उदयमानन्द हर। आज म तपाईहरुको लागि निकै चर्चित नेपाली चुड्का भजनमा मादल बजाउने तरिका सिकाउँदैछु। हुन त मैले यो भन्दा अगाडि पनि यो चुड्का भजन कसरी गाउने र त्यसमा कसरी हार्मोनियम बजाउने भन्ने कुरा सिकाइसकेको छु। यदि तपाईले हेर्नु भएको छैन भने अगाडिका लेसनहरु सर्च गरेर हेर्न सक्नुहुन्छ। मैले यो भन्दा अगाडि पनि थुप्रै तालहरु र गीत जस्तै गलबन्दी च्यातियो, लालुमई, चौतारीको बर, रेशम फिरिरी जस्ता थुप्रै गीतहरुमा मादल बजाउने तरिका सिकाइसकेको छु। यदि तपाईले ती गीतहरुमा मादल बजाउन सिक्न चाहनुहुन्छ भने अगाडिका लेसनहरु सर्च गरेर अवश्य हेर्नु होला। अब म सुरु गर्छु। सबैभन्दा पहिला म यो चुड्का भजन सँगै थोरै बजाएर देखाउँछु र त्यसपछि त्यही अनुसार विस्तारै तपाईले बुझ्ने गरेर सिकाउने कोसिस अवश्य पनि गर्नेछु। कृपया ध्यान दिएर हेर्नु होला। ओम गणेशाय नमः। मंगलम भगवान विष्णु मंगलम गरुड़ध्वज मंगलम पुंडरीकाक्ष मंगलाय तनोहरि। देखाउँछु, हेर्नु होला। अब यसलाई कसले बजाउने त्यो जस्तै किन किन तान किन किन तान यो पहिलो नम्बरमा। अब किनलाई कसरी बजाउने त्यो हेर्नुहोस्। किन बजाउँदाखेरि ठुलो भागमा खुल्ला बजाउने, यसमा तिनवटा औँलाले यसरी छोप्ने सानो भागमा यसरी एकै साथ। किन किन अब तान तान बजाउँदाखेरि सानो भागमा खरीको ठिक बिचमा एउटा मात्रै औँलाले बजाउने र ठुलो भागमा यसरी छोप्ने यसरी। फेरि हेर्नुहोस् किन किन यसरी किन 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 दुई पटक घिन घिन तान बजाउने। अब दुई नम्बरमा जाउँ। दुई नम्बरमा तान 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 खिन खिन तान। यो बजाउने। अब ताक कसरी बजाउने भन्दाखेरि सानो भागमा यसरी छोप्ने, ठुलो भागमा यो चारैवटा औँलाले यसरी छोप्ने एकै साथ। अनि धान बजाउँदाखेरि चाहिँ सानो भागमा खरीको माथिल्लो भागमा यसरी यहाँनिर यहाँ बजाउने र यो ठुलो भागमा चाहिँ यसरी खुल्ला बजाउने। यो धान भयो। यो बजाउने। त्यसपछि म एकैचोटि
गर्दै खुसि हेर्नुस् यसरी अब तीन नम्बरमा जाऊ तीन नम्बरमा दुई पटक ताक थान थान ताक थान थान बजन जस्तै अनि चार नम्बरमा गएर घिन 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 छ पटक घिन घिन बजाएर अनि ताङ बजाउनु यसरी अनि लास्टमा किन यो बजाउनु अब यसलाई म सुरु देख्ने चाहिँ बिस्तारै बजाएर देख्नुहोस् हेर्नुहोस् लगत्तै अनि गीत सुरु हुन्छ अब त्यो गीतमा कसरी बजाउने हेर्नु जस्तै पहिलो चरण पहिलो चरण शिशु स्थली माताको परिसरण अब यो कसरी बजाउने भन्दाखेरि खिन तार खिन यसलाई खिन यसलाई अलिक छिटो यसरी बोलाउनु यो बोललाई तपाईँले यसमा सुरुमा आठ पटकसम्म बजाउने अनि त्यसपछि किन किन यो बजाउने म बजाएर देखाउँछु विशेष ख्याल गरेर हेर्नु होला अब यो बजाउन जानिसकेपछि अब दोस्रो नम्बरमा जाउँ दोस्रो नम्बरमा त्यही गीत फेरि रिपिट हुन्छ जस्तै पहिलो चरण त्यही गीतमा अब मादलको बोल चाहिँ फरक हुन्छ जस्तै यसमा चाहिँ यसरी बजाउने यो बोल छ किन किन यसमा ताक बजाउँदाखेरि एउटा एउटा मात्रै हातले यसरी ते अथवा ताक जुन भने पनि फरक पर्दैन ते अथवा ताक ताक भनौ किन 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 ताक किन यसरी बजाउने किन किन ताक किन यसलाई तपाईँले सात पटकसम्म बजाउने अनि त्यसपछि यसरी ताल काटे जस्तै गरी बजाउने अब यसलाई म सर बजाएर देखाउँछु हेर्नुहोस् यसरी बिस्तारै बिस्तारै गरेर बजाउन सिक्नु अब तेस्रो नम्बरमा जाउँ यसमा पनि त्यही गीत रिपिट हुन्छ यसमा चाहिँ चौध पटकसम्म ताक किन बजाउने जस्तै ताक किन ताक किन ताक किन ताक किन ताक किन यसरी चौध पटकसम्म बजाउने जस्तै म पुरै बजार देखाउँछु हेर्नुहोस् पटकसम्म ताक घिन बजाइसकेपछि अनि घिन घिन ताक लास्टमा बजाउने अब यो कसरी बजाउने भन्ने कुरो तपाईँले बुझिहाल्नु भएको छ घिन घिन यो पनि भइसकेपछि अनि अब चार नम्बरमा जाउँ चार नम्बरमा एक दुई तिन चार पाँच छ सात आठ एक दुई तिन चार पाँच छ सात आठ एक दुई तिन चार पाँच छ सात आठ एक दुई तिन चार सरी ताङ ताङको ठाउँमा तपाईँले यो ताक ताक बजाउनुहोस् फेरि एकचोटि म बजाएर देखाउँछु
यसरी तपाईले यो घिनलाई 28 पटक सम्म बजाउनु पर्ने हुन्छ अनि त्यसपछि ताक ताक यो बजाउनु तर तपाईले के कुरा विशेष ख्याल गर्नु होला भन्दाखेरि यो गीत सुरु देखि क्रमशः बिस्तारै बिस्तारै स्पीड बढ्दै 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 जान्छ तपाईले त्यही अनुसार मादलको स्पीडलाई पनि बढाउनु पर्ने हुन्छ मैले मात्र यसलाई बोल सिकाउँदै छु तपाईले ताल मिलाउन तरिका तपाईले आफैले गीतलाई पटक पटक सुनेर अभ्यास गर्दै गर्नु होला यो गीत चुड्का भजन पहिलो चरण भनेर तपाईले युट्युबमा सर्च गर्नुभयो भने भेटाउनु हुनेछ र त्यो गीत धेरै पटक सुनेर अनि त्यो गीत सँगसँगै मैले यसरी सिका जस्तै गरेर बजाउने कोसिस गर्नु होला अब यो पछि 5 नम्बरमा जाऊ त्यसमा पनि फेरि त्यही गीत रिपिट हुन्छ त्यसमा कसरी बजाउने हेर्नु होला यसको बोल छ यसलाई तपाईले 14 पटक सम्म बजाउनु पर्ने हुन्छ जस्तै यसरी 14 पटक सम्म बजाइ सकेपछि अनि ताङ गरेर रोक्ने यसरी रोक्ने यसरी ताङ बजाउने यसको बोल तपाईले बुझिहाल्नु भएको छ ताक किना ताक किना यसरी 14 पटक सम्म बजाइसकेपछि यसरी ट्याक्क रोक्ने ताङ बजाउने यो पछि अनि फेरि 6 नम्बरमा जाउँ 6 नम्बरमा फेरि त्यही गीत रिपिट हुन्छ यसमा बोल फरक छ किन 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 यो बोल मैले दोस्रो नम्बरमा पनि यही बजाउन सिकाएको थिएँ सेम त्यही बजाउने यसमा चाहिँ तपाईँले 7 पटकसम्म घिन घिना ताक घिना बजाउनु पर्छ लास्टमा 7 पटक यो किन किन ताक किन बजाइसकेपछि किन किन तान बजाउने यसरी यो 6 नम्बर पनि बजाउन जान सकेपछि अनि अब 7 नम्बरमा जाउँ 7 नम्बरमा फेरि 1 2 3 4 5 6 7 8 1 2 3 4 5 यसमा किन तपाईले 12 पटक बजाउने अनि त्यसपछि यसरी बजाउने म फेरि बजाएर देखाउँछु हेर्नुहोस् यसरी अब यो ताल पनि बजाउन जानिसकेपछि अब त्यसपछि फेरि त्यही गीत रिपिट हुन्छ त्यसपछि त्यसमा चाहिँ ताक थाङ ताक थाङ ताक थाङ ताक थाङ ताक थाङ ताक थाङ किन थाङ किन यो बजाउने ताक थाङलाई तपाईँले 6 पटकसम्म बजाउनु पर्ने हुन्छ थाङ बजाउँदाखेरि यसले अलि जोड गर्नुहोस् यसले यो हल्का मात्रै बजाउनु ताक थाङ यो खरीको माथिल्लो भागमा यसरी हल्का बजाउने यसमा चाहिँ लास्टमा किन यो बजाउने अनि यो पनि बजाउने गइसकेपछि अनि म्युजिकमा म्युजिक सुरु हुन्छ त्यो म्युजिकमा चाहिँ किन किन ताक ढङ्गलाई तपाईँले 3 पटकसम्म बजाउनु पर्ने हुन्छ अनि त्यसपछि जस्तै
त्यसपछि फेरि त्यसपछि फेरि यो बोलाउँछ खिन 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 अनि गीत स्टप हुन्छ फेरि अर्को सुरु हुन्छ अर्कोमा पनि सेम यस्तै गरी बजाउने मलाई लाग्छ पक्कै पनि तपाईँले बुझ्नुभयो होला यो गीतमा लाग्ने बोलहरू भनेको मुख्य यी नै हुन् यी बोलहरू प्रष्टसँग बजाउन सक्नुभयो भने यो गीतमा आरामसँग तपाईँले बजाउन सक्नुहुन्छ र थुप्रै थुप्रै चुट्का भजनहरूमा बजाउने तरिका यही हुन्छ लगभग कता कता अलिअलि फरक हुन सक्ला तर मुख्य गरी यही बोल छ यही बोल हुन्छ यसलाई विशेष ध्यान दिएर सिक्ने गर्नुहोला र आजलाई बिदा चाहन्छु फेरि फेरि पनि यस्तै विभिन्न तालहरू सिकाउनलाई म आइरहनेछु आजलाई बिदा चाहन्छु धन्यवाद नमस्कार